नमस्कार, टेक पाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिंक मनसँग जोडिएको तार तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिंक। अपडेट सुरु गरौँ 3D किसिङ मसिन सम्बन्धी समाचारबाट। चिनिया विद्यार्थीको एक समूहले एउटा रिमोट किसिङ मसिन तयार पारेका छन्। 3D ओठ भएको उक्त मसिनको प्रभावले फोनबाट चुम्बन गरेको अनुभव हुने उनीहरूको दावी छ। चिनिया सञ्चार माध्यमका अनुसार 3D लिप्स भएको सिलिकन डिभाइसले अर्को व्यक्तिको ओठको चाप, चाल र तापलाई महसुस गराउनेछ। यसबाट वास्तविक व्यक्तिसँग चुम्बन गरेको अनुभव हुने बताइएको छ। अहिले चिनिया अनलाइन खुद्रा बजार टाओ बाओमा बिक्री भइरहेको उक्त एउटा मसिनको मूल्य 260 युआन, करिब 4,950 रुपियाँ पर्ने बताइएको छ। सो डिभाइस खरिद गरिसकेपछि मसिन विकासकर्ताले तयार पारेको मोबाइल एपमा कनेक्ट गर्नुपर्ने हुन्छ। सो यी एपले प्रयोगकर्तालाई एक आपसमा जोडेर भर्चुअल चुम्बनको आनन्द दिनेछ। आफ्नो प्रेमिका टाढा भएपछि यसका विकासकर्ताले उक्त डिभाइसको परिकल्पना गरेका थिए। विशेष गरी फोनबाट मात्र सम्पर्क भइरहने भएपछि उनले सो डिभाइसको परिकल्पना गरेको विभिन्न सञ्चार माध्यमसँगको अन्तर्वार्तामा उनले खुलाएका छन्। विश्वकप फुटबल विजेता अर्जेन्टिनाका राष्ट्रिय टिमका खेलाडी र अन्य सदस्यले सुनको आइफोन पाएका छन्। राष्ट्रिय टिमका कप्तान समेत रहेका स्टार फुटबलर लियोनल मेसीले विजेता बनेको खुसियालीमा टिमका प्रत्येक सदस्यलाई उपहार दिएका हुन्। आफ्नो जीवनको सबैभन्दा ठूलो खुसीको पल मनाउन मेसीले यस्तो उपहार दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम द सनले उल्लेख गरेको छ। स्मार्टफोन कस्टमाइजेसन सेवा दिँदै आएको कम्पनी आई डिजाइन गोल्डले मेसीले अर्डर गरे अनुरूप 35 सुनको आइफोन तयार पारेको थियो। उक्त आइफोन 24 क्यारेटको सुनले बनेको छ, जहाँ क्यामेराको छेउमा खेलाडीको नाम र जर्सी नम्बर छ भने एप्पलको लोगोको ठाउँमा अर्जेन्टिना राष्ट्रिय फुटबल टिमको लोगो र तल वर्ल्ड कप च्याम्पियन 2022 लेखिएको छ। उक्त आइफोन खरिदका लागि मेसीले 1,75,000 पाउन्ड, करिब 2,77,00,000 रुपियाँ खर्च गरेको बताइएको छ। काठमाडौँ उपत्यका बाहिर स्थायी ठेगाना भई हाल राजधानीमा बसोबास गरिरहेका नागरिकहरूका लागि सरकारले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गर्ने स्थान तोकेको छ। बुधबार एक सूचना जारी गर्दै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले काठमाडौँ र ललितपुरका विभिन्न 5 स्थानमा दर्ता स्टेसन सञ्चालन भइरहेको जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बागमती प्रदेशका ललितपुर र भक्तपुर बाहेक सबै जिल्ला तथा मध्य प्रदेशका पर्सा र धनुषा जिल्लाका सेवाग्राहीहरूले विवरण दर्ता गर्न सक्नेछन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सबै तथा मध्य प्रदेशका सप्तरी र सर्लाही जिल्लाका सेवाग्राहीले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गर्न सक्नेछन्। त्यस्तै नारायणी दरबार परिसरमा रहेको विवरण दर्ता स्थानमा कोशी, लुम्बिनी र गण्डकी प्रदेशका सबै जिल्ला र मध्य प्रदेशका सिराहा, महोत्तरी, बारा र रौतहट जिल्लाका सेवाग्राहीले सेवा लिन सक्ने बताइएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका दर्ता स्टेसन भने नेपाल सरकार तथा माताहतका कर्मचारी, पूर्व कर्मचारी तथा विशिष्ट पदाधिकारीका लागि छुट्याइएको छ। यस्तै राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा रहेको विवरण दर्ता स्टेसनबाट राष्ट्र सेवा कर्मचारीका परिवारका व्यक्तिले सेवा लिन सक्नेछन्। मोबाइल सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेडको आमदानी लगातार 6 वर्षमा समेत घटेको छ। एनसेलको प्यारेन्ट कम्पनी आजियाटा ग्रुपले सार्वजनिक गरेको वित्तीय प्रतिवेदन अनुसार गएको वर्ष मात्रै कम्पनीले 1,63,90,00,000 रुपियाँ आमदानी गुमाएको हो। आमदानीसँगै एनसेलको नाफा रकम समेत घटेको छ। कुनै समय वार्षिक 35% खुद नाफा आर्जन गर्ने एनसेलले गएको वर्षमा 13% चित्त बुझाउनु परेको छ। भाइबर, मेसेन्जर, वाट्सएप जस्ता ओटिटी माध्यमको प्रयोग बढ्दा अन्तर्राष्ट्रिय कल ILD बापतको आमदानी गुमाएको टेलिकम कम्पनीहरूको डेटातर्फको आमदानी अपेक्षित रूपमा बढ्न नसक्दा लगातार दबावमा पर्दै गएका छन्। यस्तै एनसेलले प्रति ग्राहकबाट गर्ने औसत आमदानी पनि 189 रुपियाँमा खुम्चिएको छ। प्रतिवेदन अनुसार सन् 2021को तुलनामा सन् 2022मा मात्रै प्रति ग्राहक औसत आमदानी 19 रुपियाँले घटेको छ। सन् 2022मा एनसेलले औसत रूपमा एकजना प्रिपेड ग्राहकबाट 187 रुपियाँ र पोस्टपेड ग्राहकबाट 257 रुपियाँ आमदानी गरेको थियो। सरकारवालासँग समन्वय नगरी सडक, खानेपानी, ढल र विद्युत पूर्वाधार बनाउँदा आफ्नो सेवा अवरुद्ध हुन थालेको नेपाल टेलिकमले जनाएको छ। एक सूचना जारी गर्दै कम्पनीले सडक, खानेपानी, ढल, विद्युत लगायत अन्य विभिन्न जनसरोकारका पूर्वाधार निर्माण, विस्तार, मर्मत, स्थानान्तरण एवं नगरपालिका र ओडाले गर्ने केबल व्यवस्थापन कार्यका क्रममा सम्बन्धित निकायबीच समन्वय नहुँदा टेलिकमको संरचनामा क्षति पुग्ने गरेको उल्लेख गरेको छ। यसले गर्दा हजारौँ ग्राहक अत्यावश्यक भइसकेको दूरसञ्चार सेवा प्राप्त गर्नबाट वञ्चित हुनुपर्छ
सक्ने अवस्था आउने गरेको कम्पनीको भनाइ छ। दूरसञ्चार अत्यावश्यक र संवेदनशील सेवा समेत भएकाले सबै सम्बन्धित पक्ष तथा आम सर्वसाधारणमा निरन्तर सेवा प्रवाहमा साथ दिन कम्पनीले अनुरोध गरेको छ। नेपालमा ई सिम वितरण गर्न मोबाइल सेवा प्रदायक कम्पनी एनसेल आजियाटाले ट्रुफोनसँग सहकार्य गरेको छ। बेलायत स्थित ग्लोबल मोबाइल नेटवर्क कम्पनी ट्रुफोनले एनसेलका प्रयोगकर्तालाई ई सिम वितरण गर्न यो सहकार्य गरेको हो। यो सहकार्यले ट्रुफोनको रिमोट सिम प्रोभिजनिङ प्लेटफर्म आरएसपी ई सिम लन्च प्याड मार्फत ई सिम कार्यान्वयनमा ल्याउने बताइएको छ। यसका माध्यमबाट एनसेलका 1,70,00,000 बढी प्रयोगकर्ता लाभान्वित हुने अपेक्षा गरिएको छ। त्यसबाहेक ई सिम कार्यान्वयनमा ल्याउन सो कम्पनीले व्यवस्थित तरिकाले छिटो र सहजै प्रोफाइल डाउनलोड गर्ने सेल्फ सर्भिस जस्ता सुविधा प्रदान गर्ने विश्वास गरिएको छ। यो सहकार्यका माध्यमबाट अब एनसेल प्रयोगकर्ताले चुस्त दुरुस्त रूपमा आफ्नो भौतिक सिमलाई ई सिममा परिणत गर्न सक्ने एनसेलका सिईओ एन्डी चोङले बताएका छन्। भुक्तानी सेवा प्रदायक ई सेवाले स्क्यान टु विन अफर सञ्चालनमा ल्याएको छ। यस अफर अन्तर्गत ई सेवाको मोबाइल एप मार्फत क्युआर स्क्यान गरी रकम भुक्तानी गर्दा एकजनाले iPhone 14 पाउनेछन्। यसै गरी हरेक हप्ता एकजनाले रेडमी वाच 2 लाइट प्राप्त गर्ने बताइएको छ। साथै 10,000 1,000 पूर्ण क्यासब्याक सेवा प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। नेपाली बजारमा रियलमीले आफ्नो अहिलेसम्मकै पातलो स्मार्टफोन रियलमी 10 सार्वजनिक गरेको छ। 8 GB ऱ्याम र 128 GB रोम भेरिएन्टमा उपलब्ध यो फोनको मूल्य 29,999 रुपियाँ तोकिएको छ। 7.95 mm मोटाइ रहेको स्मार्टफोनमा 5,000 mAh क्षमताको ब्याट्री दिएको छ। यो फोनमा मिडियाटेक हेलियो G99 प्रोसेसर र 90Hz एमोलेड डिस्प्लेको कम्बो रहेको छ। त्यसैले यसलाई कम्पनीले पावर किङको रूपमा प्रस्तुत गरेको छ। कर्निङ गोरिल्ला ग्लास 5 डिस्प्ले भएको स्मार्टफोनमा 1000 nitsको ब्राइटनेस दिएको छ भने 33W फास्ट चार्जिङ उपलब्ध छ। त्यस्तै फोनमा 50 MP मुख्य क्यामेरा र 16 MP सेल्फी क्यामेरा राखिएको छ। गएको अक्टोबर महिनामा साओमीले आफ्नो रेडमी ब्रान्डको स्मार्टफोनमा 210W चार्जिङ प्रविधि सार्वजनिक गरेको थियो। त्यति बेला यो सबैभन्दा फास्ट चार्जिङको रेकर्ड थियो। यो रेकर्डलाई पनि तोड्न साओमीले फेरि हालै जारी मोबाइल वर्ल्ड कङ्ग्रेसमा 300W फास्ट चार्जिङको डेमो देखाएको छ। उक्त डेमोमा 5 मिनटभित्रै स्मार्टफोनको ब्याट्री फुल चार्ज भएको देखाइएको छ। कम्पनीले यो प्रविधि आफ्नो रेडमी नोट 12 प्रो प्लसमा परीक्षण गरेको हो। उक्त फोनमा 4100 mAh क्षमताको ब्याट्री उपलब्ध छ। 300W फास्ट चार्जिङ सपोर्ट गर्ने यो फोन डेमोको क्रममा 1 मिनटमा नै 20% चार्ज भएको थियो भने 50% चार्ज हुन केवल 2 मिनट 12 सेकेन्ड लागेको थियो। इसिम प्रविधि महँगा फोनहरूमा मात्रै उपलब्ध हुँदै आएको छ, तर एउटा डिभाइसमा प्रयोग भइसकेको इसिम अर्को डिभाइसमा ट्रान्सफर गर्ने काम निकै झन्झटिलो छ। यसैको समाधानका लागि गुगलले नयाँ फिचर ल्याउने तयारी गरेको छ। यो सँगै एन्ड्रोइड प्रयोगकर्ताले एउटा डिभाइसमा एक्टिभेट भएको इसिमलाई अर्को डिभाइसमा प्रयोग गर्न पाउनेछन्। गुगलका अनुसार यो प्रविधि मार्फत प्रयोगकर्ताले सुरक्षित र सहजै एउटा डिभाइसको इसिम अर्को डिभाइसमा सार्न सक्नेछन्। यो फिचर प्रयोग गर्ने पहिलो दूरसञ्चार कम्पनी डच टेलिकम हुने गुगलको भनाइ छ। छिट्टै नै गुगलले संसारभरका दूरसञ्चार सेवा प्रदायकसँग सहकार्य गरेर यो सुविधा विश्वभरका प्रयोगकर्ता माझ ल्याउने योजना बनाएको छ। अब एन्ड्रोइड प्रयोगकर्ताले स्मार्टफोनको रङ आफूले चाहेअनुसार परिवर्तन गर्न सक्ने भएका छन्। मोबाइल वर्ल्ड कङ्ग्रेस 2023मा टेक्नो केमिलियन कलरिङ टेक्नोलोजी कम्पनीले रङ परिवर्तन गर्न सकिने एन्ड्रोइड फोन प्रदर्शनी गरेको हो। हाल बजारमा केही निश्चित रङहरू भएका स्मार्टफोन मात्रै बजारमा उपलब्ध छन्। तर कम्पनीका अनुसार अब भने एउटै स्मार्टफोनमा 1600 बढी रङ परिवर्तन गरी प्रयोग गर्न सकिनेछ। यसका लागि कम्पनीले स्मार्टफोनको पछाडि सब माइक्रोन प्रिज्म प्रयोग गर्ने बताइएको छ, जसमा थिच्दा प्रकाश परिवर्तन हुनेछ। त्यस्तै प्रयोगकर्ताले आफू अनुकूल प्रिज्मको स्थान परिवर्तन गर्न सक्नेछन्, जसबाट प्रयोगकर्ताले कस्तो रङको स्मार्टफोन बनाउने भन्ने रङ तय गर्न समेत सक्ने उल्लेख गरिएको छ। एलन मस्कको कम्पनी न्युरालिङ्कले मानव मस्तिष्क प्रत्यारोपणको परीक्षणका लागि मागेको अनुमति अस्वीकार भएको छ। कम्पनीले जनावरमा गरिसकेको परीक्षणका आधारमा आफूहरू मानिसको मस्तिष्क प्रत्यारोपण गर्नका लागि तयार भएको भन्दै परीक्षणका लागि अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA सँग अनुमति मागेको थियो। यद्यपि FDAले कम्पनीको यो आग्रह अस्वीकार गरेको रोइटर्समा प्रकाशित लेखमा उल्लेख छ। FDAका अनुसार कम्पनीले सुँगुरको मस्तिष्क प्रत्यारोपण गर्दा प्रयोग गरेको उपकरण नै मानिसका लागि पनि प्रयोग गर्नेछ, जसले विगतमा धेरै सुँगुरको ज्यान गुमेको थियो। FDAको मुख्य चिन्ता उक्त उपकरणमा प्रयोग हुने लिथियम ब्याट्री रहेको छ। साथै मस्तिष्क प्रत्यारोपण गरिसकेपछि उक्त उपकरणलाई दिमागको कुनै पनि नसा अथवा अन्य तत्त्वलाई हानि नपुर्याई कसरी बाहिर निकाल्ने भन्ने विषयमा कम्पनीले अहिलेसम्म कुनै पनि कुरा नखुलाएका कारण पनि FDAले परीक्षणका लागि अनुमति नदिएको बताइएको छ।
टेकपाना टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउँछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। टेक अपडेटबाट सम्पूर्ण सहकर्मी साथीहरूसँगै म हरिजन थापा बिदा हुन्छु। नमस्कार।